कोनिचिवा, स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा. गएको भिडियोमा मैले भनेको थिएँ, मैले चाहिँ अबको भिडियो चाहिँ एमपी3सँग रिलेटेड रहेर हामीले कसरी इरोदोरी बुक चाहिँ आफैले पढ्न सकिन्छ भन्ने बारे मैले भिडियो बनाउनेछु भनेको थिएँ. सो आज चाहिँ म यहाँ आएको छु मेरो पिडिएफ फाइलसँगै र यसैसँग हामी सबै एक्सर्साइजहरूसँग चाहिँ हामीले कसरी कन्भर्सेसनलाई रिलेसन गराएर पढ्न सकिन्छ भन्ने बारे जानकारी दिनेछु. सो यो चाहिँ टपिक 3 थियो जुन हामीले अघिल्लो भिडियोमा पढेका थियौँ. मैले त्यति बेला ग्रामर र कन्भर्सेसन लिएको थिएँ. सो अब हामी जाउँ फर्स्टमा टपिकतिर. टपिक थियो मोमिजिनो खे सिकेका खिरै देशकारा. र यो टपिकको तल चाहिँ हरेक लेसनमा के दिएको हुन्छ भन्दा, यो लेसन पढिसकेपछि हामीले के गर्न सक्छौँ, यसको अब्जेक्टिभ दिएको हुन्छ है. सो यहाँ तल लेखेको छ क्यान डु भनेर लेखेछ नि 10 भनेर है. जीवङ्गा सुकिना किसे छु त सोन रियो नि छु ते खानतानी हाना सुको तोका देखि. आफूलाई मनपर्ने ऋतु र त्यसको कारणको बारेमा सजिलो तरिकाले कुरा गर्न सकिन्छ भनेको छ है. अब हामी तल जाउँ. यहाँ पिङ्क कलरले हाइलाइट गरेर 1 भनेर लेखेछ, खाइवा ओ किकी मास्यो कन्भर्सेसन सुनौ भनेको छ. र त्यसको तल फेरि एरो दिएर के लेखेको छ, खावानो सान्तो मेरी सान्तो आरामसँग सिकिन किसे चिनी छुइ ते हाना सितेमास. यी 3 कुरा गरिरहेको छ है, पिक्चरमा देख्न सक्नुहुन्छ. अब यो चाहिँ सिचुएसन दिएको, कस्तो कन्भर्सेसन छ भनेर. अब यहाँ फेरि हामी कन्भर्सेसन नसुनिकन हेर्छौँ 1 नम्बर, हाजी मेनी सुकृप्तो मिनाइरे खाएवा हो कि मास्यो. यो बुकमा चाहिँ के छ भन्दा, यो लिसनिङको अथवा कन्भर्सेसनको स्क्रिप्ट पनि दिएको छ. तर हामी त लिसनिङमा पर्फेक्ट हुनु छ भने हामीले स्क्रिप्ट नहेरिकन पहिला सुन्ने. अनि सुकिन किसे चुवा इचिदेशका ए डी काराएरा बिमास्यो. उसलाई मनपर्ने ऋतु चाहिँ कुन हो, एदेखि डीसम्म चुज गरौँ भनेको छ. एदेखि डी यहाँ दिएको छ है. एमा छ हारु, बीमा छ नाच, सीमा छ आँखी र डीमा छ फुयु हो. अब यहाँ देख्न सक्नुहुन्छ सुकी ना किसेच आरामु सानलाई कुन मनपर्छ, त्यसै गरी मेरी सानलाई कुन मनपर्छ, खावानो सानलाई कुन मनपर्छ. अब एट फर्स्ट हामीले चाहिँ योसँग डिल गर्नु पऱ्यो. अब हामी लिसनिङ सुन्छौँ र एबिसिडीमा यो 3 व्यक्तिलाई कुन मनपर्ने रहेछ त्यो हामीले पत्ता लगाउनेछौँ. ओके, अब म चाहिँ लिसनिङ सुरु गर्छु, तपाईँहरूले राम्ररी सुन्नुहोस् है. आरामेसा किन किसेत्सु वा इत्सु देस्का सो देस ने आकी गा इचिबान स्की देस दोस्ते देस्का वाताशी वा आत्सुई नो गा निगाते देस्कारा 秋は涼しいですから好きです。メリさんは?私は暑いのが大好きですから、夏が好きです。ええ、そうですか。海や山で遊ぶのも楽しいです。鴨野さんはどの季節が好きですか?私も秋が好きですね。どうしてですか?モミジの景色が綺麗ですから。 そうですね。それに果物も美味しいですよね。ぶどうとか梨とか。 ल सुन्नुभयो है हजुरहरूले लिसनिङ. अब यो लिसनिङबाट हामीले आरामुसानलाई कुन मनपर्छ भनेको थियो, आरामुसानले आँखी मनपर्छ भनेको थियो नि है. भनेपछि हाम्रो यहाँ अप्सन करेक्ट के हुने भयो त, बी आरामुकोमा बी सरी आरामुकोमा आँखी भनेपछि सी है, सी आँखी. त्यसै गरी मेरी सानलाई कुन मनपर्छ भनेको थियो, मेरी सानलाई मनपर्छ भनेको थियो नाच है, नाच. सो यहाँ हुने भयो बी. र खावानो सानलाई पनि के मनपर्छ भनेको थियो, खावानो सानले पनि आँखी मनपर्छ भनेको थियो. सो खावानो सानकोमा पनि सी हुन्छ. यसरी हामीले यो नम्बर कम्प्लिट गऱ्यौँ 1 नम्बर. अब हेरौँ फेरि तल 2 नम्बरमा गएको छौँ है हामी. म इच्छित के के मासी हो फेरि एकपटक सुनौ रे सेम कन्भर्सेसन. अब यहाँ हामीले के छुट्याउनु पर्ने छ, यहाँ दिएको छ दोषितसम्म किसे चुगा सिकिदेशका, किन त्यो ऋतु मनपर्छ, किन त्यो मौसम मनपर्छ. आ का खारा एरा बिमास्यो. अब यहाँ देख्न सक्नुहुन्छ त्यो किन मनपर्छ त, कारण किन. आदेखि कासम्म आमा छ सुजुसी, ईमा छ खुदा मनोगा ऐसी, उमा छ मोमिजिन खेसिकीका खिरै है, एमा छ उमिया यामादे आँसु मनोगा सिकी, ओमा छ आछै नगा सिकी र कामा छ आछै नगा निगाते. भनेपछि अब हामीले किन तिनीहरूलाई
आकी नाच अनि फेरि आकी मन पर्ने रहेछ त कारण पत्ता लगाउनु पर्यो र त्यो कारण चाहिँ हामीले कहाँ लेख्छौँ थाहा छ यहाँ लेखेको छ नि है दो सिते भनेर दो सिते यहाँ छ आरामुसानको आरामुसानको दुईवटा कारण दिन्छ मेरी सानको पनि दुईवटा कारण दिन्छ र खावन सानको पनि दुईवटा कारण दिन्छ अब हामीले यो कारणहरू कहाँबाट पत्ता लगाउनु पर्यो त यो माथि दिएको पिक्चरबाट अब हामी फेरि सुन्छौँ है अब म कन्भर्सेसन फेरि सुरु गर्छु त्यो फेरि सुन्नु होला है आरामुसान किन किसेत्सु वा इत्सु देस्का सो देस ने आकी गा इचिबान स्की देस दोस्ते देस्का वाताशी वा आत्सुइ नो गा निगाते देस्कारा आकी वा सुझुशी देस्कारा स्की देस मेरी सान वा वाताशी वा आत्सुइ नो गा दाइ स्की देस्कारा नात्सु गा स्की देस そうですか。海や山で遊ぶのも楽しいです。川野さんは、どの季節が好きですか？私も秋が好きですね。どうしてですか？もみじの景色がきれいですから。そうですね。それに、果物もおいしいですよね。ぶどうとか梨とか。ल हामीले सुन्यौँ है लिसनिङ फेरि हामीले सुन्यौँ र यति बेलामा चाहिँ हामीले कारण पत्ता लगाउँछौँ आरामुसानलाई आकी मनपर्छ भनेको थियो त्यो किन मन परेको रहेछ त आचै नगा निगाते देश कारा भनेको थियो भनेपछि यहाँ एन्सर भयो का एउटा का आयो र आकी वा सुझुसी देश कारा भन्छ सो आ आयो आ र का आरामुसानकोमा पर्यो अब मेरी सानलाई चाहिँ किन मनपर्छ भन्थ्यो नाचु आचै नगा सिकी सो ओ मन प ओ भयो र अर्को चाहिँ के भन्थ्यो उमी या यामादे आसुबु नम सुकी देस सो ए भयो त्यसै गरी लास खावान सानले किन आँखी मनपर्छ भन्छ त मोमी जिन खेसिकेका खिरै देस खरा र अर्को चाहिँ के भनेको थियो त खुदा मोनो म ऐसी देसी हो ने भनेको थियो नि है सो यसरी हामीले दुईवटा एक्सर्साइज गऱ्यौँ त्यो केसँग रिलेटेड थियो त लिसनिङसँग रिलेटेड थियो र मैले चाहिँ अघिल्लो भिडियोमा यही कन्भर्सेसनलाई नै हाम्रो ग्रामरको स्ट्रक्चर हेर्नको लागि प्रयोग गरेको थिएँ यसरी हामीले लिसनिङ र हाम्रो बुकलाई कम्बाइन गरेर पढ्न सकिन्छ है सो अब यहाँ हेर्नु सान मानमा सुक्रिप्त मिनागारा किकिमास्यो स्क्रिप्ट हेरेर सुनौ भनेको छ यो चाहिँ तपाईँहरू आफै पनि गर्न सक्नुहुन्छ हामीले दुईचोटि स्क्रिप्ट लिसनिङ सुनिसकेको छ हामीले जुन लिसनिङ सुनेको थियो त्यसको स्क्रिप्ट पनि हाम्रो बुकमा दिएको हुन्छ र यहाँ तलपट्टि देख्न सक्नुहुन्छ तिनवटा भोकाबुलरी दोसिते बुदौ र नासी जुन हामीले भोकाबुलरीमा पढेका थियौँ अब यहाँनिर पनि के भनेको छ वान नम्बर खाता चिनी छु मुख है यहाँ ओन्से हो कि ते यो ब्ल्याङ्क स्पेस छ नि खोतोबा हो खाकी मास्यो यहाँ खाली ठाउँ दिएको छ यो खाली ठाउँ पनि हामीले भर्नुपर्नेछ के गरेर भन्दाखेरि रेकर्डिङ सुनेर है रेकर्डिङ सुनेर यो चाहिँ सजिलो छ यो तपाईँहरू आफै गर्न सक्नुहुन्छ अब यहाँ तलको चाहिँ मैले तपाईँहरूलाई यो बुझाउँछु यहाँ चिउई जस्तो साइन दिएको छ नि है एक्सक्लामेसन साइन जस्तो यहाँ के भनेको छ इचिबान वा दोन्नाई मिदातो मोयमास्का मैले भोक्याब कन्भर त्यो बुम्पोमा पढाएको थिएँ इचिबान के को लागि प्रयोग हुन्छ भनेर अनि गा सिकिदेस निगाते देस नो माया वा दोन्ना खाता चियो चुकात्तै मास थाका यो गा सुकी देस निगाते देशको अगाडि हामीले के प्रयोग गरेका थियौँ त्यो यहाँनिर यता देख्नुहुन्छ भने बुम्पो टू होइन बुम्पो थ्री भनेर दिएको छ यो चाहिँ हाम्रो यहीँ बुकमा बुम्पो पनि दिएको छ त्यसै गरी रियो यु तोकी दोन्न खाता चेचुकाते मास धाका रिजन कारण बताउने बेलामा हामीले के को प्रयोग गरेका थियौँ हामीले प्रयोग गरेका थियौँ काराको प्रयोग रे यो आगेर तोकी दोन्न खाता चेचुकाते मास धाका उदाहरण दिने बेलामा हामीले कस्तो के प्रयोग गरेका थियौँ त्यहाँ हामीले प्रयोग गरेका थियौँ या होइन याको अब यहाँ के भन्छ खाता चिनी छु म सिते लास्ट टू नम्बर है खाइ भाओ मोइची त के मास्यो भनेको छ हामीले यो एक्सप्रेसनलाई चाहिँ एकदमै ख्याल गरेर यो खाइबा चाहिँ फेरि सुनौ भनेको छ यो तपाईँहरू आफैले गर्नुहुनेछ अब त सायद तपाईँहरू आफै सक्नुहुन्छ निभानमा सिकिन किसे चिनी छु ते हानासी मास्यो अब यहाँ फेरि एउटा लास्ट प्याटर्न दिएको छ यो पनि लिसनिङमा नै हुन्छ यो चाहिँ एक्सर्साइज केही गर्नु पर्दैन जस्ट सुन्ने मात्रै हो सो मैले लिसनिङ गराइनँ हजुरहरूलाई है अब यहाँ तल वान नम्बरमा खाइबा हो कि मास्यो सुनौ भनेको छ हामीले सुनिसक्यौँ टू नम्बरमा भनेको छ स्यादुइङको सिमास्यो स्यादुइङ भनेको के हो भन्दाखेरि
जब हामीले लिसनिङ सुन्छौँ त्यो लिसनिङको साथसाथै त्यो मान्छे बोलेको साथसाथै हामी बोल्नुलाई नै स्याडोइङ भन्छ र यसले चाहिँ हाम्रो कन्भर्सेसन स्किल र हाम्रो उच्चारण गर्ने शैली चाहिँ एकदमै राम्रो बनाउँछ है अब सानमानमा भनेछ जीवन नसिकिन किसे चाहिँ चुई त्यो हाना सिमास्यो यी ताइको त भागा निहोङ देवा कारणाई तो कि वा सिराबे मास्यो अब के भनेको चाहिँ यहाँ भन्दाखेरि आफूलाई मनपर्ने सिजनको बारेमा कुरा गरौँ भन्न चाहेको कुरा जापानिज भाषामा बुझेन भने सर्च गरौँ भनेको छ सो यति भयो हाम्रो यो आजको टपिक सान बानको टपिक है 3 नम्बरको टपिक अब सायद अब आउने आगामी लेसन्सहरूमा पनि हजुरहरूले मजाले लिसनिङ सुनेर यहाँ भएका एक्सर्साइजहरू गर्न सक्नुहुन्छ सबैको तरिका एउटै नै हुन्छ है यो हामीले माथि सबै पढेर अनि प्रश्न कस्तो छ भनेर यसरी डिल गर्नुपर्छ यदि केही अप्ठ्यारो भएमा फेरि पनि मलाई कमेन्ट गर्नुहोला म यस्तै भिडियो आगामी दिनहरूमा पनि बनाउनेछु भिडियो मन परेमा लाइक गरिदिनुहोला एन्ड सब्सक्राइब पनि 加马达呢